नमस्कार, टेकपाना टेक अपडेट लिएर आएको छु म हरिजन थापा। अपडेट सुरु गरौँ स्मार्ट लाइसेन्स सम्बन्धी समाचारबाट। बागमती प्रदेश सरकारले सेवाग्राहीहरूलाई अत्यावश्यक परेको खण्डमा छोटो समयमा नै सवारी चालक अनुमति पत्र प्राप्त गर्न सक्ने गरी नयाँ व्यवस्था लागू गर्ने तयारी गरेको छ। सवारी चालक अनुमति पत्र प्राप्त गर्नका लागि सेवाग्राहीले लामो समय पर्खन नपरोस् भन्ने उद्देश्यसहित नयाँ व्यवस्था लागू गर्ने विषयमा छलफल भइरहेको बागमती प्रदेश अन्तर्गतको श्रम, रोजगार तथा यातायात मन्त्रालयका प्रवक्ता हरिहर पोखरेलले बताएका छन्। तर केही सञ्चार माध्यममा अत्यावश्यक परेका सेवाग्राहीलाई 3 दिनमै लाइसेन्स उपलब्ध गराउने तयारी भइरहेको समाचार सम्प्रेषण भएको पाइएकाले त्यसमा कुनै सत्यता नभएको उनले स्पष्ट पारेका छन्। यो कामलाई कसरी व्यवस्थापन गर्ने भन्ने विषयलाई लिएर सरकारवालाहरूसँग छलफल भइरहेको उनको भनाइ छ। नेपाल विद्युत प्राधिकरणलाई रेडियो फ्रिक्वेन्सी पाउन कानुनी समस्या भएको छ। प्राधिकरणले काठमाडौँमा जडान गरेको करिब 1 लाख स्मार्ट मिटर रेडियो फ्रिक्वेन्सी नपाएकाले उद्देश्य अनुरूप सञ्चालन हुन सकेको छैन। 2 वर्ष लगाएर रत्नपार्क र महाराजगञ्ज वितरण केन्द्र अन्तर्गत 97,000 घरमा स्मार्ट मिटर जडान कार्य सम्पन्न गरिसकेको छ। सञ्चार तथा सूचना प्रविधि मन्त्रालयले फ्रिक्वेन्सी सम्बन्धी नियमावलीको समस्याका कारण प्राधिकरणलाई फ्रिक्वेन्सी उपलब्ध गराउन नसकेको जनाएको छ। स्मार्ट मिटरको प्रणाली सञ्चालनका लागि आवश्यक फ्रिक्वेन्सी युटिलिटी सर्भिसका रूपमा निशुल्क पाउनुपर्ने माग प्राधिकरणले गरेको छ। तर मन्त्रालयले प्रति स्मार्ट मिटर वार्षिक 20,000 रुपियाँ लाग्ने जानकारी प्राधिकरणलाई पठाएपछि प्राधिकरण हच्किएको थियो। अब सहकारी संस्थाहरूले पनि एटीएम कार्ड जारी गर्न सक्ने भएका छन्। आफ्ना बचतकर्ताहरूको सहजताका लागि सहकारी संस्थाहरूले एटीएम जारी गर्न सकिने गरी राष्ट्रिय सहकारी बैंकको सहकार्यमा स्मार्ट चोइस टेक्नोलोजी एससीटीले कोप कार्ड सार्वजनिक गरेको हो। सहकारीले जारी गरेको कोप कार्ड जुनसुकै बैंकको एटीएममा प्रयोग गर्न सकिनेछ। तर ग्लोबल आइएमई बैंकको एटीएमबाट कारोबार गर्दा भने कुनै शुल्क नलाग्ने जनाइएको छ। सहकारीको एटीएम कार्डबाट कारोबार हुने रकमको सेटलमेन्ट बैंकको रूपमा ग्लोबल आइएमई बैंक रहेको छ। शेयर खरिद तथा बिक्री गर्ने व्यक्तिहरूले ब्रोकरको टीएमएस मार्फत खरिद गरेको शेयरको रकम अब ई सेवाबाट नै भुक्तानी गर्न सकिने भएको छ। यसबाट शेयर लगानीकर्तालाई रकम भुक्तानीमा थप सहज हुने अपेक्षा गरिएको छ। हाल यो सेवा 35 भन्दा बढी ब्रोकरहरूमा उपलब्ध छ भने केही दिनमै बाँकी ब्रोकरहरूमा समेत उपलब्ध हुने कम्पनीले जनाएको छ। ई सेवा मार्फत रकम भुक्तानी गर्दा आगामी कार्तिक महिनासम्म कुनै अतिरिक्त शुल्क लाग्ने छैन। लगानीकर्ताहरूले आफ्नो ई सेवा एपसहित नजिकैको ई सेवा जोन पोइन्ट मार्फत समेत रकम भुक्तानी गर्न सक्ने जनाइएको छ। यो कारोबार रियल टाइममा हुने भएकाले ब्रोकर र लगानीकर्ता दुवैलाई सहज हुने कम्पनीको दाबी छ। नेपालमा हाइड्रोजनको प्रयोगबाट रासायनिक मल उत्पादन गर्ने विषयमा नीतिगत छलफल सुरु भएको छ। लामो समयदेखि चासोको विषय बन्दै आएको हरित हाइड्रोजन उपयोग गर्ने विषयमा ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री पम्फा भुसालले समेत चासो देखाएकी छन्। केही दिन अघि मात्र मन्त्री भुसालले काठमाडौँ विश्वविद्यालयसँग रासायनिक मल उत्पादनमा हाइड्रोजन प्रयोग गर्न सकिने सम्भाव्यताको विषयमा चासो राखेकी हुन्। उनले त्यसका लागि आवश्यक नीतिको विषयमा समेत सुझाव मागेको काठमाडौँ विश्वविद्यालय अन्तर्गतको ग्रिन हाइड्रोजन ल्याबका संयोजक विराज सिंह थापाले जानकारी दिएका छन्। एनसेलको नाम र लोगो दुरुपयोग गर्दै भ्रामक सामग्री सेयर गरिएको भन्दै आफ्ना ग्राहकलाई सचेत रहन कम्पनीले आग्रह गरेको छ। एक सूचना जारी गर्दै कम्पनीले विभिन्न फेसबुक पेज र लिङ्क मार्फत प्रयोगकर्तालाई प्रलोभनमा पार्दै भ्रामक पोस्ट तथा सन्देश प्रचार भएको पाइएकाले सजग रहन आग्रह गरेको हो। त्यस्ता प्रचारसँग सम्बन्धित पेज वा लिङ्कमा क्लिक गरी आफ्नो विवरण नदिन अनुरोध पनि कम्पनीले गरेको छ। यसैबीच ई सेवाले पनि सामाजिक सञ्जाल मार्फत कसैले पैसा मागे नदिनको लागि आग्रह गरेको छ। एक सूचना जारी गर्दै कम्पनीले सामाजिक सञ्जाल मार्फत आफूले चिनेको अथवा नचिनेको कुनै पनि व्यक्तिले पैसा मागेको खण्डमा पैसा उपलब्ध नगराउन अनुरोध गरेको हो। यसरी कसैले तत्काल अनलाइन भुक्तानी गरिदिन आग्रह गरेमा पहिले सही व्यक्तिले नै मागेको हो वा होइन भने पुष्टि गरेर मात्रै भुक्तानी गर्न कम्पनीले सचेत गराएको छ। गर्भवती तथा शिशुको हेरचाहमा सहयोग पुर्याउने उद्देश्यले बाइनरी गेटवे प्राइभेट लिमिटेडले मेरो मम्मा एप सार्वजनिक गरेको छ। यो सँगै अब गर्भवती महिलाले स्वास्थ्य सम्बन्धी विभिन्न सेवाहरू एप मार्फत नै लिन सक्नेछन्। एप मार्फत आवश्यकता अनुसार सम्बन्धित चिकित्सकसँग अपोइन्टमेन्ट लिन पनि सकिने जनाइएको छ। यो एपले गर्भवती हुँदा आवश्यक पर्ने सल्लाह लिन तथा बच्चा जन्मिए पश्चात वा गर्भवती भएको बेला आवश्यक पर्ने सामानहरू किन्न पनि मद्दत गर्ने कम्पनीका सहसंस्थापक रवि अग्रवालले जानकारी दिएका छन्। नयाँ आमाबुबा बन्न लागेका वा आमाबुबा बनेका दम्पतिमा बच्चा जन्मिसकेपछि के गर्ने, के किन्ने भन्ने अन्योलतालाई यस एपले अन्त्य गर्ने कम्पनीले विश्वास लिएको छ।
मोबाइल वालेट कम्पनी नमस्ते पेले आफ्नो एपमा लोयल्टी पोइन्ट सेवा सुरु गरेको छ। यो सँगै नमस्ते पेका प्रयोगकर्ताले नमस्ते पेमा उपलब्ध विभिन्न सेवा प्रयोग गरे बापत लोयल्टी पोइन्ट प्राप्त गर्नेछन्। यस अन्तर्गत प्रयोगकर्ताले हरेक 100 रुपियाँको खर्चमा 2 पोइन्ट प्राप्त गर्नेछन्। त्यस्तै 8वटा पोइन्ट बराबर 1 रुपियाँ प्राप्त हुने कम्पनीले जनाएको छ। यो कोइन प्रयोग गरी विभिन्न भोइस, डेटा प्याक र टपअप रिडिम गर्न सकिने कम्पनीले जनाएको छ। यसैबीच माइपे डिजिटल वालेटले नयाँ विशेषताको रूपमा माइपे क्वाइन सार्वजनिक गरेको छ। एक क्वाइन बराबर रु 1 नै मूल्य हुने गरी कम्पनीले यस्तो क्वाइन सार्वजनिक गरेको हो। कम्पनीका अनुसार हरेक कारोबारमा यस्तो क्वाइन प्रयोग गर्न सकिन्छ। एनसेल आजियाटा लिमिटेडले आफ्नो स्टार्टर प्याक सहियो पावर सिम पुनः सञ्चालनमा ल्याएको छ। इन्स्टाग्राम, माई5 लगायतका विभिन्न डिजिटल सेवामा निशुल्क पहुँचका साथै आकर्षक बन्डल सेवा यो प्याकको प्रमुख विशेषता हो। ग्राहकहरूले करसहित रु 97 मा नै यो सिम लिन सक्नेछन्। यो सिममा रु 20 को मेन ब्यालेन्स सहित 7 दिनको समयावधि रहेको 200 MB डेटा, 20 मिनेट टक टाइम र 20 वटा SMS पाउनेछन्। यो प्याक लिने ग्राहकले प्याक सुरु भएको दिनबाट 30 दिनसम्म इन्स्टाग्राम सेवा नन स्टप रूपमा निशुल्क चलाउन सक्नेछन्। साथमा 30 दिनसम्म नै माई5 सेवा पनि निशुल्क सुरु गर्न सकिने कम्पनीले जनाएको छ। नेपाली बजारमा वान प्लसको नयाँ स्मार्टफोन सार्वजनिक भएको छ। वान प्लसको नेपाल स्थित आधिकारिक विक्रेता स्मार्ट टक प्रालीले वान प्लस नोड N20 SE मोडलको स्मार्टफोन सार्वजनिक गरेको हो। 23,479 रुपियाँमा खरिद गर्न सकिने यो स्मार्टफोनमा 5.56 इन्चको LCD डिस्प्ले रहेको छ। मिडियाटेक G35 प्रोसेसरबाट सञ्चालित फोनमा 50 मेगापिक्सलको मुख्य क्यामेरा र 8 मेगापिक्सलको सेल्फी क्यामेरा दिएको छ। त्यस्तै र्याम 4 GB र इन्टरनल स्टोरेज 64 GB रहेको छ। फोनमा 33 वाट चार्जर सहित 5000 mAh क्षमताको ब्याट्री रहेको छ। सामसङको एन्ड्रोइड 13 मा आधारित One UI 5 को बेटा भर्सन सार्वजनिक भएको छ। यो बेटा भर्सन हाल ग्यालेक्सी S22 सिरिजका स्मार्टफोनहरूका लागि मात्रै सार्वजनिक गरिएको हो। हुन त कम्पनीले बेटा भर्सन सार्वजनिक भएको कुरा आधिकारिक रूपमा घोषणा गरिसकेको छैन। यद्यपि जर्मनी, दक्षिण कोरिया तथा अमेरिका लगायतका देशका प्रयोगकर्ताहरूको ग्यालेक्सी S22 मा भने नयाँ UI को बेटा भर्सन उपलब्ध भइसकेको छ। उपलब्ध बेटा भर्सनमा कम्पनीले विशेष गरी मल्टिटास्किङ अर्थात् एकै पटकमा धेरैवटा काम गर्न सकिने फिचरलाई विशेष प्राथमिकता दिएको देख्न सकिन्छ। भारतीय डिजिटल भुक्तानी सेवा प्रदायक पेटिएम घाटामा गएको छ। मार्केटिङ र कर्मचारीसँग सम्बन्धित खर्च बढ्दा पेटिएम घाटामा गएको हो। पेटिएमले सार्वजनिक गरेको एक रिपोर्ट अनुसार सन् 2022 को पहिलो त्रैमासमा कम्पनीले 6 अर्ब 45 करोड भारु घाटा बिहोरेको हो। कुल आम्दानी लगभग 88% बढेर 17.81 अर्ब भारु पुगेको भए पनि खर्च 84%ले बढेका कारण कम्पनी घाटामा गएको रिपोर्टमा उल्लेख छ। आइफोन 14 सिरिजको सार्वजनिक मिति नजिकिएसँगै एप्पलले उत्पादन सुरु गर्न थालेको छ। कम्पनीले भारत र चीनमा एकैपटक आइफोन 14 उत्पादन गर्ने तयारी गरिरहेको छ। एप्पलको भित्री जानकारीहरू सार्वजनिक गर्ने एक कम्पनीका अनुसार नयाँ आइफोन 14 सिरिजमध्ये कम्तीमा एउटा मोडल भारतमा उत्पादन हुनेछ। सामान्य अवस्थामा चीन बाहिर नयाँ आइफोनको उत्पादन सुरु हुन केही महिना लाग्छ। एप्पलले अन्य देशमा आइफोन उत्पादन गर्नुको उद्देश्य विश्वव्यापी माग पूरा गर्न भन्दा पनि स्थानीय बजारहरूलाई सेवा दिनको लागि हो। आइतबार भारतले प्रक्षेपण गरेको नयाँ स्याटेलाइट भू उपग्रह असफल भएको छ। भारतीय अन्तरिक्ष अनुसन्धान संगठनले 2वटा नयाँ स्याटेलाइट प्रक्षेपण गरेको थियो, तर सेन्सरमा आएको कमजोरीका कारण दुवै स्याटेलाइट गलत कक्षामा पुगेको बताइएको छ। साना स्याटेलाइट नै गलत कक्षामा पुगेसँगै भारतको मानवयुक्त स्याटेलाइट प्रक्षेपण गर्ने योजनामा असर पर्ने देखिएको छ। आइतबार बिहान भारतीय समयअनुसार 9:18 जाँदा उक्त स्याटेलाइटको प्रक्षेपण गरिएको थियो। टेकपाना टेक अपडेट आजलाई यति नै। शुक्रबार फेरि अर्को अपडेट लिएर आउँछौँ। टेकपाना हेर्दै अनि पढ्दै गर्नुहोला। टेकपाना टेक अपडेटबाट म हरिजन थापा बिदा हुन्छु। नमस्कार।